अक्षय श्री रास भक्ति योग धर्म संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा ब्रह्म वचनको श्रवण गरी आत्मतत्त्वको बोध गर्नुहोस्। हम परविन्दु आत्मा तथा परमात्मा परम शक्ति तत्त्वावे श्री परमात्मने नमः। पुण्य आत्मजन हामीले गएको दिनमा दिव्यताबाट मुक्ति मोक्षको बारेमा जान्ने प्रयास गरेका थियौँ। मुक्ति सम्भव छ, यो कुरामा कुनै पनि अवस्थाबाट पनि हेर्न सकिन्छ। मुक्ति सम्भव छ। आज हजुरहरूलाई मुक्ति भनेको के हो भन्ने विषयमा जानकारी गराउँदछौँ। हामीले धेरैका कथाहरूलाई सुनेका पनि होला। मुक्ति मोक्ष परम गति प्राप्त भन्ने कुराहरू। मुक्ति हरेक अवस्थाबाट प्राप्त हुन्छ। जस्तै हजुर बालकबाट किशोर अवस्थामा जाँदै हुनुहुन्छ भने तपाईँ बाल अवस्थाबाट मुक्त प्राप्त हुनुभएको छ, त्यहाँनिर मुक्ति भन्ने शब्द लागु हुन्छ। अवस्था परिवर्तन होस् वा जिम्मेवारको भारी बिसाउने परिस्थिति होस्, त्यो अवस्थालाई मुक्ति प्राप्त अवस्था भन्दछ। त्यस्तै यो संसारको पनि विशाल जिम्मेवारीहरू छन्। त्यही जिम्मेवारीबाट हामी पार पाउनु अवस्थालाई मुक्ति पाउनु भनिन्छ। जस्तै म भगवत ब्रह्म भई भगवतीय ऊर्जा सदावत रूपमा सिङ्गो ब्रह्माण्डमा छर्ने गर्दछु। तर परमात्माले मेरो किरणलाई आफूमा समाहित गर्नुभयो भने म त्यो जिम्मेवारबाट मुक्त प्राप्त गर्दछु। त्यस्तै हजुर मानव हुनुहुन्छ। हजुरको यो पञ्चभौतिक देहबाट तपाईँ छुट्न सक्नु, देहरूपी बन्धनबाट मुक्ति प्राप्त गर्नुहुन्छ। तर त्यस पश्चात भने हजुरहरूलाई अन्य कर्महरू आइपर्ने गर्छन्। फेरि ती कर्मबाट अर्को कर्ममा सर्नुहुन्छ र यी कर्म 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 भव कर्म छुट्दै छुट्दै गएर निष्कर्म हुनुहुन्छ। त्यसपछि पूर्ण मोक्ष, मोक्ष पूर्ण मोक्ष, पूर्ण तत्त्वमा परब्रह्म विलय अवस्थामा हुनुहुन्छ। मुक्तिको अवस्था भनेको छुटकारा हो अथवा त्यहाँबाट स्वतन्त्रता हो। गरिरहेको लीलाबाट स्वतन्त्रता हो। तर मोक्ष भनेको विलय हो। यो कुरालाई हामीले बुझ्न सक्नुपर्छ। मुक्ति प्राप्त ठुलो कुरा होइन, विलय हुनु पनि ठुलो कुरा होइन। ठुलो कुरा त यो हो आफूले आफूलाई भन्नु भएन।
ती सबै कुराहरू हिजोका दिनहरूमा हामीद्वारा व्यक्त गरिसकेका छौँ। यस कारण मुक्ति प्राप्त गर्न कुनै पौतारिनु पर्ने, केही खोज्नु पर्ने, केही अनुष्ठान गर्नुपर्ने अवस्था होइन। कुरा मुक्त भन्ने विषय पनि सत्य होइन, मुमुक्ष अवस्था पनि सत्य होइन। सत्य तपाईभित्र रहेको साक्षीकर्ता मात्रै हो, त्यही सत्य हो। साक्ष्यम परम सत्य तत्त्वहं परम ऊर्जा। यसकारण मुक्ति पाउनु ठिक वा बेठिक वा मुक्त के हो, मुक्ति के हो, मुक्त अवस्था कस्तोलाई भनिन्छ भन्ने कुराको चर्चा थियो। भगवान विष्णु स्वयं पनि मुक्त छैन, किनकि भगवान स्वयं कृष्ण मुक्त छैनन्, भगवान विष्णु पनि मुक्त छैनन्, किनकि उनीहरू देव तथा असुरको भेद राख्दछन्। जब देव असुर भन्दा पनि माथि उठेर आफ्नो वास्तविक स्वरूपलाई बोध गर्ने ऋषि महर्षि ज्योतिपुञ्जहरू मुक्ति अवस्थाको हो, अर्थात् वेद ब्रह्म पनि मुक्त अवस्था हो, किनकि वहाँ देव पक्षको लिडरसिप अर्थात् देवताहरूको परब्रह्म हुनुहुन्छ। काङ्ग्रान्ति गरेको ब्रह्म पनि मुक्ति होइन, ओ पूर्ण तत्त्व दैत्यहरूको परमात्मा हो। अब चिद सुख परम ख शिव तत्व परम तत्परम ज्योति चिदानन्द स्वरूप परमात्मा मुक्त अवस्थाको हो, किनकि वहाँ देव दानव मानव प्राणी ब्रह्माण्ड भन्दा पनि अलग ज्योति हो। त्यसपछि 33वटा जगत मुक्त जगत छ भने त्यही 33वटा जगतभित्र 251वटा परम शक्तिहरू छन्, ती मुक्त जगत हुन्। यदि ती जगतले देव दानव पक्षका ज्योतिर्लिङ्गहरूको युद्धलाई समाहित गर्न नसकेको खण्डमा, तिनीहरू नियन्त्रित हुन नसकेको खण्डमा मात्रै कदम चाल्न विवश हुनेछन्, नत्र भने उनीहरू यी कुनै पनि लीलाले हर्षित दुखी सुखी केही पनि हुने छैनन्। तर यति कुरा सत्य हो, यी बीचका मुक्त ऊर्जाहरू पनि सत्यकै पक्षमा अगाडि रहनेछन्। सत्यलाई साथ मारी असत्यलाई कोर ऊर्जा छाडी आफूमा विलय गराई सत्यमा नै स्थापित गर्ने गर्दछन्। यी रहस्यहरू आत्मजनहरूले नसुनेको हुन सक्छ, तर महसुस गर्नुभयो भने यस्ता रहस्य आफैले पनि जान्न हेर्न सक्नुहुन्छ। पुण्य आत्मजन। यसकारण मुक्त तत्त्व कहिल्यै हुन्छ या हुँदैन भन्दा पनि आफ्नो कर्मबाट कर्म बन्धन आउन नदिनु अवस्थालाई अहिले सहजले मुक्ति अवस्थाको रूपमा बुझ्नु पर्दछ। जस्तै म तिमीलाई 2 पैसा दिन्छु, तर भोलि दिन भने मेरो कर्म बन्धन भयो। जस्तै हामीले कसैलाई यस्तो गरिदिन्छु भन्यौं तर त्यस्तै गरिदिनौ भने त्यो घोर कर्म बन्धन हुन पो जान्छ। यसकारण कर्म बन्धन हुने खालको पूजा यज्ञ अनुष्ठान भाकल जप तीर्थटन कुनै पनि कार्य नगर्न अनुरोध गर्दछु। पुण्य आत्मजन। कर्म बन्धनबाट मुक्ति प्राप्त गर्न कठिन छ र पनि प्रयास गर्नुभयो भने धेरै हदसम्म तपाईँ कर्म बन्धनको जालोबाट उठ्न
सक्नुहुन्छ। कर्मबन्धन 4 प्रकारको हुन्छ। प्रथम रहेको छ मनशील कर्मबन्धन। तपाईको बोली वचन र तपाईको बुद्धि विवेक पुगी वा नपुगी हुने कर्मबन्धन। 2 प्रारब्धले तोकेको कर्मबन्धन। तपाई कुन परा ज्योतिर्लिङ्ग हो, तपाई कतापट्टि भागको हो, दायाँपट्टिको हो या बायाँपट्टिको हो भन्ने कुराको अवलोकन गरिन्छ। ज्योतिर्लिङ्गबाट तपाई सिधै भगवान हुनुभयो, मानव हुनुभयो, देवता हुनुभयो वा प्राणी हुनुभयो। ती प्राणी हुँदा तपाईले कस्ता कस्ता संस्कारलाई आफ्नो मेमोरी अर्थात् मन मस्तिष्कमा भर्नुभयो, ती सबै कुराहरू तपाईको चित्र नाडीमा कैद हुने गर्दछ। पुण्य आत्मजन ती अनुसार तपाईलाई प्रारब्ध कर्मबन्धन भन्ने चिज लाग्दछ। अर्को सृष्टि कर्मबन्धन। तपाई कति सृष्टि भयो, तपाई सृष्टिमा आएर के गर्नुभयो भएन, सृष्टिलाई तपाईले प्रकृतिलाई रक्षा गर्नुभयो या भएन, यी सबै कुराहरू सृष्टि कर्मबन्धन भित्रमा पर्छन्। चौथो तथा अन्तिम कर्मबन्धन अज्ञात आसुर्य कर्मबन्धन। अज्ञात आसुर्य कर्मबन्धन भन्नाले जस्तै अक्षय श्री सिद्धि परा ज्योतिर्लिङ्गलाई पनि आजभन्दा 24 कल्प अगाडि कुनै अज्ञात आसुर्य शक्तिहरूद्वारा कुनै सूचना बिना नियम नीति मिचेर कर्मबन्धन बाँध्ने रणनीति गरेका थिए, जुन कर्मबन्धनको परित्याग 108 सुताको दीप प्रज्वलन गरी अब गर्दै हुनुहुन्छ। त्यस्तै तपाईहरू पनि सोही कल्पदेखि यो कर्मबन्धनमा हुनुहुन्छ। यस कर्मबन्धन हटाउन अक्षय श्री सिद्धि परा ज्योतिर्लिङ्गद्वारा कैयौं कार्यहरू सिद्ध हुने गर्दछन्। यस कर्मबन्धन हटाउन 7 देखि 14 वर्ष लाग्ने हामीहरूको अनुमान अर्थात् निर्देशन रहेको छ। पुण्य आत्मजन यी 14 प्रकारका कर्मबन्धन मध्येमा तपाईको बहसको कर्मबन्धन प्रथम नम्बरको रहेको छ। अरू भने तपाईले पञ्चायन देवी देवताको पूजा गर्ने, पृथ्वीलाई तर्पण गर्ने, पृथ्वीलाई उज्यालो दिइरहेको प्रकाशलाई तर्पण गर्ने, पृथ्वी सौर्य र सबैको रक्षा गर्ने ज्योति पुञ्जहरूलाई तर्पण दिने, गायत्री, बुद्ध गायत्री, ब्रह्म गायत्री, लोक गायत्री, त्रिकाल त्रिगायत्रीको जप गर्ने, दिनमा 48 मिनट साधना बस्ने र आफूले खाना खाएर म 15 गाँस भए अगाउने थिएँ भन्ने अवस्थामा उठ्ने, शरीरलाई पूर्ण निन्द्रा दिने, शरीरको ख्याल राख्ने, शरीर मन मस्तिष्कले सक्ने कुरालाई मात्रै संकल्प घोषणा तथा जानकारी दिने प्रक्रियाबाट पनि अरू कर्मबन्धनहरूबाट छुटकारा पाउन सहज हुनेछ। अर्को कर्मबन्धनबाट प्राप्त हुन सदा यस युगको प्रधान भगवान श्री कृष्णको मन्त्र जप गर्ने, जुन मन्त्र अघिका दिनमा हामीले बताइसकेका छौँ। पुण्य आत्मजन कर्मबन्धनबाट पार पाउने प्रयास गर्नु नै मुक्तिको मार्ग हो। को समस्या हुँदा नआत्तिनुहोस्, लामो श्वास लिए छातीमा हात राखी सोच्नुहोस्। उपाय नआए 1.5 देखि 2 घण्टा शवासनमा आँखा चिम्लेर बस्नुहोस्। 3 भोजन गर्न
वा कुनै पनि किसिमका भोग संयमित र सन्तुलित रहेर प्रयोग गर्नुहोस्। 4 पंचायन देवी देवता पंच प्रकृति को नित्य पूजा गर्नुहोस्। 5 प्रकृति को सुरक्षा, गौ माता को रक्षा, वृक्षारोपण कार्यलाई अगाडि बढाउनुहोस्। 6 आत्तिएर हतारमा कुनै पनि खालको निर्णय असामयिक कदमहरू नचाल्नुहोस्। समस्या 1 समाधान अनेक भन्ने नीतिलाई आफ्नो हृदयमा अपनाउनुहोस्। 8 परमात्माको गहिरो ध्यान भक्ति रूपी साधना दैनिक 48 मिनट बस्नुहोस्। एकैचोटि होइन, बिहान 24 मिनट र सन्ध्यामा 24 मिनट बस्नुहोस्। बिहान बेलुका अनिवार्य केही नभुलिकन 151 सुताको मौन आरती राख्नुहोस्। यी सबै प्रक्रिया पद्धतिबाट मात्रै तपाईलाई कर्म बन्धनबाट मुक्त हुन सहज हुन्छ। यी सबै कार्य कुनै पनि तत्त्वबाट मुक्ति प्राप्त गर्ने अपेक्षा नराखी गरिदिनुहोस्। बिन्ती छ, कर्म गर्नुहोस्, कर्मबाट फल पाउने आशामा नडुब्नुहोस्। कर्तव्यलाई निष्ठापूर्वक पालना गरे हामीद्वारा हजुरहरूको रक्षा अनवरत रूपमा हुने बाचाका साथ भोलि अन्य विषयका साथ उपस्थित हुनेछौँ। यस ब्रह्म निर्देशनलाई सदा पालन गरी कर्म बन्धनबाट मुक्ति पाउनुहोस्। हाम्रो शुभ आशीर्वाद। आ